welcome to Amro IOT ko exhibition jun chai hamro varshik exhibition ho yo chai hamro second ho software college ko ani hami chai fifth sem ko students haru hami char jana milera banako project ho bipin oryal ruvin ani saya ani ma nibriti paurel so yesari chai hamle smart godawari project bhane banako chhau haina yesma chai ke chha na kire hamro jun euta normal godawari chha ni nepal ma jun tei concept lai tesai ko ma bhako drawbacks hala tackle garera teslai chai kasari smart banaun milcha ani concept lai raako chhau so for example hamle godawari gayo ni ta fish pani chha pond chha haina tesai nai garden pani chha ra greenhouse pani chha tara problem ke chha bhanda kheri fish lai pani manchhe le aafai garera pani dinu paryo त्यसै नै गार्डनमा पनि के अरे पानी दिनु पर्यो ग्रिनसमा पानी दिनु पर्यो फिसलाई खुवाउनु पनि पर्यो एभ्रिथिङ एभ्रिथिङ लाइक हुन्छ नि मान्छेले आफै गरेर गर्नु पर्यो होइन सो त्यो एउटा हामीले ड्रब्याक फिल भयो सो त्यसैलाई चाहिँ हामीले आइओटी युज गरेर अलिक स्मार्ट बनाएको छौँ फर इक्जाम्पल हाम्रो गेटबाटै के सिस्टम बनाएको छ भन्दाखेरि कोही अनअथोराइज मान्छे कोही चोर चाहिँ भित्र पस्न नपाओस् भनेर होइन त्यसै नै हामीसँग दुईवटा कार्ड छ यसलाई चाहिँ आरएफआइडी कार्ड भन्छौँ हामीले होइन यो चाहिँ अथोराइजवाला कार्ड हो जुन स्टाफहरूसँग हुन्छ यो चाहिँ कोही मान्छेले जबरजस्ती छेडखानी गर्ने कोसिस गर्नको लागि यो कार्ड भयो होइन त्यसरी यसरी अब हामीसँग यहाँ एलसिडी छ यहाँ चाहिँ के भनेर छ प्लिज सो यर कार्ड आइडी भनेर होइन हामीले यदि राइट कार्ड देखायो भने अथोराइज एक्सेस भन्छ र ढोका आफै खुल्छ हाम्रो चाहिँ 3 सेकेन्डसम्म ढोका खोल्नेको बनाएको छौँ त्यसरी नै हामीले यदि रङ कार्ड देखायो भने चाहिँ एक्सेस डिनाइड भन्यो त्यसरी नै हामीले लाइटिङ्सहरूलाई नि स्मार्ट बनाएको छौँ जुनमा चाहिँ हामीले एलडिआर सेन्सर युज गरेका छौँ सो त्यसमा चाहिँ के हुन्छ कि दिउँसोभरि त लाइट चाहिँ आएन त्यो लाइट बल्दैन अँध्यारो हुने बित्तिकै लाइट बल्ने भयो सो यो सिस्टम इन्ट्रोड्युस गरेका छौँ त्यसरी नै हामीले अर्को मेथड चाहिँ अर्को सेन्सर युज गरेर चाहिँ आइआर सेन्सर हो यसले चाहिँ के गर्छ भन्दाखेरि यदि कोही मान्छे नजिक आयो यहीँ नजिक आयो किन सबै लाइट बाल्ने भनेर उसलाई यो मात्रै चाहिएको छ नि यो ठाउँ पुग्ने बित्तिकै सेन्सर अन गरिदिने मोसन सेन्स गरेर अनि सेन्सर अन गर्ने अनि लाइट बालिदिने गरेको छ होइन हामीले है त्यसरी नै हाम्रो चाहिँ अब ग्रिन हाउस पनि स्मार्ट हो एउटा ग्रिन हाउसमा के हुन्छ भन्दाखेरि एउटा टेम्परेचर मेन्टेन गरिराख्नुपर्ने हुन्छ सो द्याट प्लान्ट जसलाई धेरै टेम्परेचर चाहिँदैन ऊ पनि भित्र सेटल हुन सकोस् भनेर होइन त्यो चाहिँ चेक गर्नको लागि हामीले टेम्परेचर सेन्सर राखेको छौँ ह्युमिडिटी सेन्सर राखेको छौँ जुनले चाहिँ होल हाउसभित्रको ह्युमिडिटी कति छ त टेम्परेचर कति छ र डिटेक्ट गर्छ र मेसेज पठाउँछ होइन त्यसरी नै हामीले चाहिँ ग्यास सेन्सर राखेको छौँ जुनले चाहिँ भित्र आग लागि हुँदाखेरि अलर्ट आउँछ कि आग लागि भयो है भनेर होइन त्यसरी नै अब टेम्परेचर सेन्सरको अर्को के काम छ भन्दाखेरि कतिवटा प्लान्ट्सहरू हुन्छ जसलाई डाइरेक्ट सनलाइट पर्नु राम्रो होइन एउटा टेम्परेचर कट्नु भन्ने कुरोलाई एकदम नराम्रो होइन त्यसको लागि चाहिँ हामीले कर्टन सिस्टम राखेको छौँ यसरी कर्टन डाउन हुन्छ त्यो भनेको डाइरेक्ट सनलाइट नपर्ने भयो अनि एउटा टेम्परेचरभित्र मेन्टेन हुने भयो मेन्टेन हुने बित्तिकै फेरि कर्टन्स अप पार्ने मिल्छ विथ बटन सो मान्छेले जहाँ बसेर पनि एउटा बटन थिचेर कर्टन अफ अन गर्न मिल्छ है त्यसरी नै अब अर्को आयो हाम्रो क्यानलहरू सो यस्तो हुन्छ कि एउटा गार्डनमा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको पानी हो पानी सप्लाई गरिराख्नु पऱ्यो अनि सबभन्दा बढी खर्च हुने चिज पनि पानी नै हो सो त्यो खर्च कम गर्नको लागि पानीको कन्जम्सन राम्रो गर्नको लागि हामीले रिजर्भर सिस्टम फिट गरेका छौँ होइन त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्यानलको थ्रु त पानी जाने भयो भयो त्यसमा प्लस यदि पानी पऱ्यो भने चाहिँ पानी पर्ने भयो भने चाहिँ यसरी ढोका आफै खुल्छ रिजर्भरको अनि त्यो भएपछि पानी सबै कलेक्ट हुने भयो अनि त मुभमेन्ट पानी पर्न रुख्छ भने ढोका आफै लाग्छ त्यसले चाहिँ के हुन्छ कि यदि धुलोहरू चाहिँ भित्र पस्न नपाओस् भनेर जस्ट पानी रेन ड्रपहरूलाई मात्रै कलेक्ट गर्नको लागि गऱ्यो होइन त्यसपछि हाम्रो यो रिजर्भरको कारणले के हुन्छ कि हाम्रो जुन मेन ट्याङ्की छ जुन मेन पानी सप्लाई छ नि त्यहाँ गएर पानी पुग्ने हो सो हामीले मेन ट्याङ्कीमा अल्ट्रासोनिक सेन्सर राखेको छौँ सो पानी पुरै भरेको छ भने त पानी किन भर्नु पऱ्यो ठिक छ होइन तर यदि पानी बिचको लेभलभन्दा तल गयो भने चाहिँ अल्ट्रासोनिक सेन्सरले डिटेक्ट गर्छ अनि डिटेक्ट गरेपछि जुन अघि नै हामीले रेन ड्रपहरू कलेक्ट गरेको थियौँ नि त्यही पानी ब्याक टु ट्याङ्की पुऱ्याउँछ सो मेन सप्लाईबाट चाहिँ त्यसपछि सबैलाई पाइपिङ्सको थ्रु हामीले पानी प्रोभाइड गर्छौँ सो यो चाहिँ हाम्रो पाइपिङ्सहरू भयो होइन प्लान्टको पनि एउटा थ्रेसहोल्ड हुन्छ कि यति पानीभन्दा बढी दिनु भएन यति मोइस्चरभन्दा बढी हुनु भएन सो त्यसको लागि चाहिँ हामीले सोइल सेन्सर राखेको छौँ यसले चाहिँ मोसन डिटेक्ट गर्छ यसरी अहिले अब मोसन मैले अब यहाँ सुक्खा ठाउँमा राखिदिएँ नि हेर्नु अब पानी चुहिन थाल्यो अब यहाँ यो पानी भरिसकेपछि यदि मैले यसलाई फेरि मोइस्चर धेरै भएको ठाउँमा राखिदिएँ भने पानी रुक्यो सो यसले चाहिँ के गर्छ कि जति पानी चाहियो त्योभन्दा बढी चाहिँ आउन नदिनको लागि सो त्यसले चाहिँ पानी पनि कन्जम्सन कम गर्ने भयो होइन सो यही चाहिँ हामीले ग्रिन हाउसमा पनि फिट गरेछौँ र यो बाहिर पनि फिट गरेछौँ होइन त्यसपछि लास्ट हामीसँग भएको पोन्डलाई कसरी स्मार्ट गर्ने भनेर होइन सो पोन्डलाई स्मार्ट गर्नको लागि के प्रब्लम छ कि मान्छेले गएर बारम्बार फिट गरिराख्नु पऱ्यो
अझै कति लाइक फिसहरूलाई त बाह्र बाह्र घन्टाको डिफ्रेन्स चाहिन्छ यसरी लाइक फिसहरू डिफ्रेन्ट फिसको डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू हुन्छ नि त सो त्यसको लागि चाहिँ हामीले यो सेन्सर फिट गरेका छौँ यो चाहिँ हाम्रो 3D प्रिन्टिङबाट बनेको होइन सो यसले चाहिँ के गर्छ भन्दाखेरि बाह्र घन्टाको डिफ्रेन्समा फिट गर्छ सो फर इक्जाम्पल अहिले म मेन्युली गरेर देखाइदिन्छु है त सो बाह्र घन्टापछि के हुन्छ भन्दाखेरि यो सर्वो मोटरको कारणले यसरी घुम्छ दाना झऱ्यो फेरि ब्याक टु नर्मल सो यसले चाहिँ राइट अमाउन्ट राइट टाइममा माछाहरूलाई दिने काम गर्छ सो बेसिकली यति नै हो हामीले चाहिँ एग्रिकल्चरलाई कसरी स्मार्ट गर्ने मान्छेले सिटी स्मार्ट गर्छन् हाउस स्मार्ट गर्छन् तर मेन बेसिक थिङ हामीलाई चाहिने भनेको त एग्रिकल्चर हो यो भएपछि अब कोही मान्छे गइवरि चेक गरिराख्नु परेन किनकि सबै चिज अलर्ट आउने भयो कि पानी कम भयो या यो भयो टेम्परेचर यस्तो भयो आग लाग्यो एभ्रिथिङ अलर्ट आउने भयो सो यति नै हो हाम्रो स्मार्ट गोदावरी प्रोजेक्ट हामी चारजनाले मिलेर बनाएको सो थ्याङ्क यू